तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। वर्षको सबैभन्दा महत्त्वपूर्ण दिन हो माघ 22 गते, जुन दिन आइतबार छ र पुष्य नक्षत्र परेको छ। रवि पुष्य नक्षत्र भन्ने गर्दछ किनभने आइतबारको दिन छ र पुष्य नक्षत्र परेको छ। यो दिन अत्याधिक उत्तम हुन्छ, बुझ्नु होला है। रवि पुष्य नक्षत्र परेको दिन अत्याधिक उत्तम हुन्छ औषधि सेवनका लागि, अथवा भनौँ यो दिनमा कुनै बच्चा जन्मिन्छ भने पनि त्यो बच्चाको भाग्य र भविष्य अत्याधिक उत्तम हुन्छ। अति शुभ योग हो। औषधि उपचार सुरु गर्नु छ कसैको भने पनि यही दिनबाट सुरु गर्ने हो, र कुनै बच्चाको जन्म हुन्छ भने पनि अत्यन्त बलशाली भाग्यशाली हुन्छ त्यस्तो बालक। त्यो कारणबाट पनि यो दिनलाई अति उत्तम मानिन्छ। साथमा पूर्णिमा तिथि पनि परेको छ, माघ शुक्ल पूर्णिमा, स्वस्थानी व्रतकथाको अन्तिम दिन अर्थात् समापनको यो दिन हो पूर्णिमा। रात पनि त्यत्तिकै उत्तम भयो भने दिन पनि त्यत्तिकै उत्तम छ। त्यो कारणबाट यो दिनमा गरिएको केही प्रयासको कुराहरू छु, यी दुईमध्ये एक काम अवश्य पनि गर्नुहोस्। ब्रह्म मुहूर्तमा उठ्नुहोस्, आइतबारको दिन छ, ब्रह्म मुहूर्तमा उठ्नुहोस्। स्नान आदिले निवृत्त भएर एउटा लोटामा आदि जल आदि दुध भर्नुहोस्, गाईको शुद्ध दुध होस् र काँचो अर्थात् नउमालेको होस्, अनि त्यसमा एक टुक्रा मिश्र राख्नुहोस् र त्यहाँ घरबाट बाहिर निस्कनुहोस्। कुनै वरको रुख भएको फेदमा जानुहोस्, बुझ्नु होला है, वरको रुखको फेदमा जानुहोस् र सात परिक्रमा गर्नुहोस्। वरको रुखलाई सात परिक्रमा गर्नुहोस् र त्यो जुन दुध र पानी छ तपाईँले लोटामा लिएर जानुभएको अर्पण गरिदिनुहोस् वरको रुखलाई। त्यति गरिसकेपछि दुईवटा काममध्ये एउटा काम तपाईँले गर्नु पऱ्यो, कि वरको रुखमुनि कुनै उम्रिएका बिरुवाहरू छन् त्यो बिरुवामध्ये कुनै एक घर ल्याउनुहोस् र रोप्नुहोस्। यदि यसरी वरको रुखका मुनि त्यो वरको जुन शीतलतामा उम्रिएका छन् कुनै बिरुवा ल्याएर घरमा रोप्नुहुन्छ भने जब जब त्यो बिरुवा उम्रिँदै जान्छ, तपाईँ गोडमेल गर्दै जानुहुन्छ, बिरुवा उम्रिँदै जान्छ, तपाईँको जीवनमा पनि उन्नति र प्रगति हुँदै जान्छ भित्र। यो एउटा पाटो यदि तपाईँले बिरुवा ल्याएर रोप्न सक्नुहुन्छ भने, अर्को पाटो जहाँ तपाईँले दुध चढाउनु भएको छ अथवा भनौँ त्यो जल चढाउनु भएको छ, मिश्रण चढाउनु भएको छ, त्यो अब त्यहाँ माटो अलिकति गिलो हुन्छ, त्यो गिलो माटो एक मुठी उठाएर घर लिएर आउनुहोस्। त्यहीँ नै तपाईँले तिलकका रूपमा माथि निधारमा लगाउनुहोस्, कण्ठमा लगाउनुहोस् र नाभिमा लगाउनुहोस् र बाँकी एक मुठी घर लिएर आउनुहोस्। घरमा एउटा कुनै सिसाको बट्टामा टमक्क कसेर राख्नुहोस् र महत्त्वपूर्ण काममा जाँदा, वर्षभर नै महत्त्वपूर्ण काममा जाँदाखेरि त्यसको तिलक निधारमा कण्ठमा र नाभिमा लगाएर जानुभयो भने तपाईँका कामहरू बन्छन् मित्र। अति महत्त्वपूर्ण दिन हो। वरको रुखमुनि गरिने प्रयोगको सन्दर्भ मैले बताएँ, कि त्यहाँको बिरुवा उठाएर घर लिएर आउनुहोस् र गमलामा रोप्नुहोस् घरमा, होइन भने माटो लिएर आउनुहोस् र माटोको प्रयोग गर्नुहोस्। मुद्दा मामिला यस्तो केही चलिरहेको छ भने पनि जितका लागि यो प्रयोग तपाईँ गर्न सक्नुहुन्छ जीवनमा उन्नति र प्रगतिका लागि, किनभने यो बहुत उत्कृष्ट समय हो। रवि पुष्य नक्षत्र परेको छ, साथै पूर्णिमा, त्यो पनि माघ शुक्ल पूर्णिमा भन्नुको अर्थ विशेष त स्वस्थानी व्रतकथाको समापनको पूर्णिमा हो, बुझ्नु होला। अब यो महत्त्वपूर्ण समयमा हामीले केही अरू प्रयोगहरू, जस्तो पूर्णिमाको रात हुन्छ, यो रातको समयमा हामीले केही प्रयोग गर्न सक्यौँ भने पनि माता लक्ष्मीलाई प्रसन्न बनाउन सक्छौँ। पूर्णिमा भनेकै रातको समय हो, जब चन्द्रमा देखिन्छ तब त पूर्णिमाको महत्त्व हो। त्यो कारणबाट चन्द्रमालाई अर्घ दिन कसैले पनि नबोल्नु होला। एउटा स्टिलको लोटा होस् अथवा चाँदीको लोटा होस्, आदि जल राख्नुहोस्, आदि दुध राख्नुहोस्, थोरै दुबोका टुक्राहरू राख्नुहोस्, बुझ्नु होला है, एक टुक्रा मिश्र राख्नुहोस्, सेतो फुल राख्नुहोस् र चन्द्रदेवतिर फर्केर, कता फर्किने भन्दा चन्द्रमा जता उदाएको त्यतै फर्केर ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यही मन्त्रका साथमा जल अर्पण गर्नुहोस् र जहाँ जल झरेर चिसो भएको हुन्छ त्यो ठाउँमा एउटा दियो बालिदिनुहोस्। सोह्र सुतेबाती हुँदा अत्याधिक उत्तम हुन्छ र कुशको चकटी अथवा पहेँलो चकटी अथवा रातो चकटी छ भने बिछ्याएर ओम सोम सोमाय नमः यही मन्त्र कम्तीमा पनि तीन माला अवश्य पनि जप्नु होला। मोतीको माला हुँदा उत्तम हुन्छ अथवा शङ्खको माला हुँदा अत्याधिक उत्तम हुन्छ, त्यस्तो कुनै पनि माला छैन भने रुद्राक्षकै मालाले गर्नुहोस्। चन्द्रदेवको कृपा प्राप्तिका लागि पनि हामीले यो प्रयोग गर्न सक्छौँ र भनिहालेँ पूर्णिमा भनेकै माता लक्ष्मीको अति नै प्रिय हुन्छ, त्यो कारणले सन्ध्याकालीन समयमा पिपलको वृक्षमुनि एउटा दियो बालेर अवश्य पनि आउनुहोस्। सन्ध्याकालीन समय भनेको कुन बेला भन्दा बेलुका 6 बजे पछाडि 8 बजेभित्र एउटा दियो बालेर आउनुहोस्,
यति मात्रै काम गर्नुहुन्छ भने पनि माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ। र यसै गरी अरू प्रयोगहरू पनि छन्। जस्तो तपाईँको घरमा पैसा टिकिरहेको छैन, सह बसिरहेको छैन, तपाईँले जहाँ पैसा राख्नुहुन्छ त्यहाँ एउटा प्रयोग गर्न सक्नुहुन्छ। विशेष त पहेँलो कपडामा हलेदोलाई बाँधेर अनि काँचो धागोले बाँधेर माता लक्ष्मीलाई चढाउने र त्यही नै प्रसादका रूपमा सन्ध्याकालीन समयमा विशेष त पैसा राख्ने ठाउँमा लगेर राख्ने र हरेक पूर्णिमामा त्यहाँ धूप दीप देखाउने। बुझ्नु होला है, यसो गर्नुहुन्छ भने पनि पैसा टिकिरहन्छ, साथै तपाईँलाई आफन्त साथीभाइ इष्टमित्रले पैसा मागेर हैरान गर्छन्। दियो रातोमुख गर्नुपर्छ, नदिउँ सुरुमै मन खल्लो हुन्छ। यो खालको परिस्थिति हो भने पनि यो प्रयोग गर्नुहोस्। पैसा नटिक्ने समस्या छ भने पनि यो प्रयोग गर्नुहोला। र अर्को रवि पुष्य नक्षत्र परेको छ, साथै पूर्णिमा छ, त्यो कारणबाट यो तपाईँले घर छेउछाउमा कतै केराको बोट देख्नुभएको छ भने केराको बोटको अवश्य पनि पूजन गर्नुहोस्। एउटा घिउको दियो बालिदिनुहोस् र घिउको दियोमा थोरै केसर अथवा बेसा राखिदिनुहोस् ताकि पहेँलो बलोस्। र केराको वृक्षमा चनाको दाल र अलिकति सक्खर चढाउनुहोस्। चनाको दाल र सक्खर चढाउनाले के फाइदा हुन्छ भने चनाको दाल पन्छीहरू आएर खान्छन्, सक्खर कमिलाले खान्छन्। भन्नुको अर्थ पन्छीका लागि पनि तपाईँले केही कर्म गर्नुभयो, परोपकारको कर्म गर्नुभयो भने कमिलाहरू ती साना किरा फट्याङ्ग्राहरूका लागि पनि परोपकारको कर्म गर्नुभयो। यसरी यो पूर्णिमाको दिन, रवि पुष्य नक्षत्र परेको दिन अनि यो विशेष दिनमा गरिएको केही प्रयोगका कारणबाट तपाईँको जीवनमा आमूल परिवर्तन सम्भव छ, त्यो कारणबाट पनि मैले बताएको। साथै तपाईँलाई सूर्यको दोष छ, जस्तो तपाईँ कार्तिकमा जन्मिनु भएको छ अथवा सूर्यसँग राहु बसेको छ तपाईँको जन्मकुण्डलीमा, सूर्य निजको अवस्था छ, सूर्यसँग केतु छ, सूर्यसँग शनि छ, यो खालको परिस्थिति निर्माण भएको छ, सूर्यका कारणबाट समस्यामा पर्नु भएको छ, पितासँग तपाईँको सम्बन्ध राम्रो छैन, मुटुको समस्या छ, आँखाको समस्या छ, हड्डीको समस्या छ, राज्यसँग सम्बन्ध राम्रो छैन, यस्तो खालको परिस्थिति हो भने बिहान उठेर स्नान आदि सम्पूर्ण सकेपछि एक माना गहुँमा एक मुठी सक्खर राख्नुहोस्, अथवा गहुँ छैन भने चामल राख्दा पनि हुन्छ, र त्यसलाई रातो गुलाबी कपडामा पोको बनाउनुहोस्। आफ्नो टाउकोमा 11 पटक एन्टी क्लक वाइज घुमाउनुहोस्, घडी जसरी घुम्छ त्यसको उल्टो घुमाउनुहोस् र त्यो पोकोलाई थपक्क लगेर नदीमा बगाइदिनुहोस्। यसो गर्नुहुन्छ भने सूर्य सम्बन्धीका कुनै पनि दोषहरू छन् भने हटेर जानेछन्। बुझ्नुलाई सूर्यसँग सम्बन्धित कुनै पनि दोषहरू हटेर जानेछन्। अथवा त्यो पोकोलाई कसैलाई दान दिन सक्नुहुन्छ, त्यो पनि मिलेन भने चरालाई हालिदिन सक्नुहुन्छ। बस यति नै काम गर्नुहोस्, जीवनमा परिवर्तन सम्भव छ। र विशेष यो दिनमा सूर्यलाई अर्घ दिन नबोल्नुहोला, जो कोहीले सूर्यलाई अर्घ दिन नबोल्नुहोला। मित्र, यो विशेष संयोग परेको कारणबाट तपाईँलाई यो विषयवस्तु राखेको छु। सूचना दिनुपर्दा यही फागुनको 6 गतेका दिनमा महाशिवरात्रि पर्व परेको छ। महाशिवरात्रि पर्वको दिनमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ अथवा परिवारका कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ भने चुप लागेर नबस्नुहोस्। यसको निवारणका लागि महाशिवरात्रि पर्व अत्याधिक उत्तम हुन्छ। शिवजीको गलामा नाग अनि हामी नागकै पूजा गर्दैछौँ, सर्पकै पूजा गर्दैछौँ। यदि जन्मकुण्डलीमा जो कोहीको काल सर्पयोग देखिएको छ, सर्पदोष देखिएको छ, नागपास दोष देखिएको छ, नागदोष देखिएको छ भने चुप लागेर नबस्नुहोस्। यसको कारणबाट जीवनभर तडपिनुपर्ने अवस्थाको सिर्जना हुनसक्छ, त्यो कारणबाट हामी गर्दैछौँ यसको निवारण। अब बृहत अनि विस्तृत जानकारी चाहिएको छ, कस्तो निवारण हो भन्ने हो भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य तपाईँ पूजामा सहभागी हुन पाउनुहुनेछ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर यो सम्भव छ। अनलाइनबाट पनि देखाउन सक्नुहुन्छ भने कार्यालय आएर पनि देखाउन सक्नुहुन्छ। सम्पर्क गर्नुहोला, केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अल्लाह प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।